यदि तपाईँ पोर्चुगल आउँदै हुनुहुन्छ अथवा पोर्चुगल भर्खरै आउनु भएको छ भने यो 3 कुरा सिकेर आउनुभयो भने तपाईँको जीवन एकदमै सहज हुनेछ। यदि तपाईँका आफन्त, साथीभाइ वा चिनेजानेका कोही पोर्चुगल आउँदै हुनुहुन्छ अथवा भर्खरै आउनु भएको छ भने कृपया भिडियो उहाँहरूसम्म सेयर गर्नुहोस् जसले उहाँहरूलाई जानकारी दिनको लागि मद्दत पुर्याउनेछ। पहिलो कुरा पोर्चुगिज भाषा सिकेर आउनुहोला। काठमाडौँको बागबजार लगायत विभिन्न कन्सल्टेन्सीमा पोर्चुगिज भाषा सिकाइन्छ। यदि काठमाडौँमा बस्नुहुन्न भने युट्युब, डोलिङ्गो लगायतका एप प्रयोग गरेर कम्तीमा दैनिक जीवनमा प्रयोग हुने आधारभूत पोर्चुगिज भाषा सिकेर आउनुहोला। त्यसो भयो भने अलिकति सहज हुनेछ। पोर्चुगल आएपछि सिक्नुभन्दा नेपालमा प्लेन चढ्नु अघि सिकेर आउनुभयो भने एयरपोर्टदेखि काम खोज्ने प्रक्रियासम्म एकदमै सहज पुर्याउँछ। दोस्रो कुरा, कुनै न कुनै सिप सिकेर आउनुहोला। युरोपमा सिप बिना कसैलाई पनि काम दिँदैन। महिला दिदीबहिनीहरूले ब्युटिसियन, बारिस्टा, बारटेन्डिङ, नेल एक्सटेन्सन लगायतका विभिन्न सिप सिकेर आउनुभयो भने रोजगारी पाउन एकदमै सहज हुन्छ। दाजुभाइले सुसी, पिज्जा, बर्गर, पास्ता, किचन वा बारिस्टा जस्ता सिप सिकेर आउनुभयो भने एकदमै काम खोज्न धेरै सहज हुन्छ। सिप भएको व्यक्तिलाई यहाँ आएर कामका लागि अरू कसैको हात जोड्नु पर्दैन र बहुतारिने सम्भावना पनि कम हुन्छ। तेस्रो कुरा भनेको तपाईँले नेपालको ड्राइभिङ लाइसेन्स बनाएर आउनुहोला। भविष्यमा आवश्यक पर्न सक्छ र नियमअनुसार ट्रान्सफर पनि हुने अवस्था आउन सक्छ। ट्रान्सलेट हुने कुरा पनि परिरहेको छ। यी 3वटा तयारी गरेर पोर्चुगल आउनुभयो भने नयाँ देशमा घुलमिल हुन, काम पाउन र आफ्नो व्यवस्थित बसोबास बनाउन चाहिँ एकदमै सहज हुन्छ। यो जानकारी उपयोग लागेको छ भने आफ्ना परिवार, साथीभाइ र पोर्चुगल आउने तयारीमा रहेका सबैलाई सेयर गर्नुहोला। नमस्कार।